मजा आयो नि अहिले मजा आयो इन्डियाको यहाँ इन्डियाको भैँमा छैन छैन नेपालै अङ्कल अहिले हामीले भैँमा टेक्यौँ भने इन्डिया टेक्छौँ कि नेपाल अहिले हामीले भैँमा टेक्यौँ भने इन्डिया टेक्छौँ कि नेपाल इन्डियाबाट आएको अहिले यहाँ भैँमा टेक्यौँ भने इन्डिया टेक्छौँ कि नेपाल इन्डियामै छ यसो टेक्न पाइन्छ यसो भैँमा टेक्न पाइन्छ र अङ्कल खदाउँदैछ एचएसपीले खदाउँदैछ